नमस्ते, शेयरज्ञानको यो अर्को स्पेशल भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको टपिक रहेको छ डिभेन्चर अर्थात ऋणपत्र। आजको भिडियोमा मैले डिभेन्चर भनेको के हो, यसका प्रकारहरू, यसमा कसरी लगानी गर्न सकिन्छ र कसरी रिटर्न आउँछ, त्यस्तैगरी दोस्रो बजारमा डिभेन्चरको किनबेच, डिभेन्चर र फिक्स्ड डिपोजिटको डिफरेन्स बारे तपाईहरुलाई डिटेलमा जानकारी दिन गइरहेको छु। सबैभन्दा अगाडि बुझौं डिभेन्चर भनेको के हो। डिभेन्चरलाई नेपालीमा ऋणपत्र भनिन्छ। हामीलाई थाहा छ कि कुनै पनि कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्नको लागि पैसाको आवश्यकता पर्दछ र त्यो पैसा कुनै पनि कम्पनीले दुई तरिकाबाट जम्मा गर्न सक्छ। एउटा भनेको इक्विटी फाइनान्सिङ र अर्को भनेको डेब्ट फाइनान्सिङ। इक्विटी फाइनान्सिङ भनेको चाहिँ कम्पनीले सर्वसाधारणलाई शेयर जारी गरेर त्योबाट उठेको पैसालाई हामी इक्विटी फाइनान्सिङ भन्छौं भने डेब्ट फाइनान्सिङ भनेको चाहिँ सर्वसाधारणबाट अथवा कुनै पनि संगठित संस्थाबाट चाहिँ ऋण लिन्छ भने त्यसलाई हामी डेब्ट फाइनान्सिङ भन्छौं। साधारणतया हामीले बुझ्ने शेयर मार्केट अथवा शेयर कारोबार भनेको इक्विटी फाइनान्सिङ अन्तर्गत पर्दछ। तर धेरै जनालाई अथवा नयाँ लगानीकर्ताहरूलाई थाहा हुँदैन कि डिभेन्चर भनेको के हो र डिभेन्चर पनि आईपीओ बाटै जारी गर्ने भएकोले धेरै नयाँ लगानीकर्ताहरूले चाहिँ झुकिएर डिभेन्चर पनि किन्नु भएको छ। डिभेन्चरको फाइदा र बेफाइदा थाहा नभइकन धेरै लगानीकर्ताहरूले चाहिँ डिभेन्चरलाई पनि किनेर राख्नु भएको छ। त्यही भएर आज हामीले यो भिडियो मार्फत डिभेन्चरको विस्तृत जानकारी दिन गइरहेका छौं। डिभेन्चरलाई साधारण भाषामा बुझ्नु पर्दाखेरि चाहिँ कम्पनीले सर्वसाधारणबाट उठाएको ऋण हो। डिभेन्चर किन्ने व्यक्तिले डिभिडेन्ड पाउँदैन, वार्षिक अथवा अर्धवार्षिक रूपमा निश्चित ब्याज प्राप्त गर्दछ। कुनै पनि कम्पनी वा व्यावसायिक संस्थाले डिभेन्चर जारी गर्दाखेरि निश्चित ब्याज दर र समयावधि तोकिएको हुन्छ। नेपालमा प्रचलित नियम अनुसार सबै वाणिज्य बैंकहरूले अनिवार्य रूपमा आफ्नो प्राथमिक पुँजीको 25% डिभेन्चर जारी गर्नुपर्दछ। यसरी सर्वसाधारणमा जारी गरेको डिभेन्चर लगानीकर्ताले फेरि दोस्रो बजारमा पनि किनबेच गर्न सक्छन्। साधारणतया नेपाली बजारमा 7 देखि 10 वर्षसम्म म्याच्युरिटी पिरियड भएको डिभेन्चर जारी गर्ने गरिएको छ। अब कुरा गरौँ टाइप्स अफ डिभेन्चर्स अर्थात् ऋणपत्रको किसिमहरू। सबैभन्दा अगाडि छ सेक्युर डिभेन्चर। सेक्युर डिभेन्चर चाहिँ कुनै पनि कम्पनीले आफ्नो एसेट्सहरू धितोमा राखेर जारी गरेको डिभेन्चरलाई हामी सेक्युर डिभेन्चर भन्न सक्छौं। त्यस्तैगरी दोस्रो छ अनसेक्युर डिभेन्चर। अनसेक्युर डिभेन्चर भनेको चाहिँ सेक्युर डिभेन्चरको ठीक अपोजिट हो। यसमा चाहिँ कुनै पनि एसेट्सहरू धितो राखेको हुँदैन। तेस्रो प्रकारमा छ रिडिमेबल डिभेन्चर। रिडिमेबल डिभेन्चर भनेको चाहिँ निश्चित समयावधिपछि आफ्नो ब्याज र सामा दुईटै फिर्ता गर्ने मिल्ने गरी जारी गरेको डिभेन्चरलाई भनिन्छ भने इरिडिमेबल डिभेन्चर भनेको चाहिँ ठ्याक्कै रिडिमेबलको अपोजिट हो, जहाँ चाहिँ सावा र ब्याज फिर्ता हुने कुनै पनि नियम तोकिएको हुँदैन। त्यस्तै गरी पाँचौंमा रहेको छ कन्भर्टिबल डिभेन्चर। कन्भर्टिबल डिभेन्चर भनेको चाहिँ निश्चित समयपछि त्यो डिभेन्चरलाई चाहिँ नर्मल इक्विटी शेयरमा कन्भर्ट हुनेलाई चाहिँ कन्भर्टिबल डिभेन्चर भनिन्छ भने नन कन्भर्टिबल डिभेन्चर भनेको चाहिँ त्यस्तो डिभेन्चर हो जसलाई चाहिँ हामीले इक्विटी शेयरमा कन्भर्ट गर्न सक्दैनौं। नेपालको सन्दर्भमा जारी गरेको सम्पूर्ण डिभेन्चरहरू नन कन्भर्टिबल डिभेन्चरहरू हुन्। अब म तपाईलाई शेयर र डिभेन्चरको बारेमा फरक के छन् बताउन गइरहेको छु। शेयर किन्ने लगानीकर्ताहरू त्यो कम्पनीको ओनर हुन् भने डिभेन्चर किन्ने लगानीकर्ताहरू त्यो कम्पनीको क्रेडिटर हो अर्थात् ऋणदाता हो। डिभेन्चर्स भनेको चाहिँ कुनै पनि कम्पनीको लागि लङ टर्म लोन हुन्छ भने शेयर्स भनेको चाहिँ इक्विटी अफ द कम्पनी हुन जान्छ। डिभेन्चरमा चाहिँ फिक्स्ड म्याच्युरिटी पिरियड तोकिएको हुन्छ। त्यो म्याच्युरिटी पिरियड सकिएपछि लगानीकर्ताहरूलाई आफ्नो सावा र ब्याज फिर्ता गर्नुपर्ने हुन्छ भने शेयर्समा चाहिँ त्यस्तो कुनै पनि म्याच्युरिटी पिरियड हुँदैन। लगानीकर्ताले जुनै पनि बेला आफ्नो शेयर बेच्न र किन्न सक्छ। डिभेन्चरको फेस भ्यालु चाहिँ 1000 रुपैयाँ प्रति किता हुन्छ भने शेयरको फेस भ्यालु चाहिँ प्रति किता 100 रुपैयाँ हुन्छ। त्यस्तै डिभेन्चर किन्ने लगानीकर्ताले कम्तीमा पनि 25 किता चाहिँ डिभेन्चर किन्नुपर्छ भने शेयर किन्ने व्यक्तिले कम्तीमा पनि 10 किताबाट आफ्नो लगानी सुरु गर्न सक्छन्। यो हिसाबले डिभेन्चरमा लगानी गर्ने लगानीकर्ताले कम्तीमा पनि 25,000 रुपैयाँबाट लगानी गर्न सक्छन् भने शेयर्समा लगानी गर्नलाई कम्तीमा पनि 1000 रुपैयाँबाट सुरु गर्न सकिन्छ। डिभेन्चर किन्ने व्यक्तिलाई डिभेन्चर होल्डर भनिन्छ भने शेयर किन्ने व्यक्तिलाई शेयर होल्डर भनिन्छ। डिभेन्चरमा फिक्स्ड रेट अर्थात् निश्चित ब्याज दर वार्षिक वा अर्धवार्षिक रूपमा प्राप्त गरिन्छ भने शेयर्समा डिभिडेन्ड अर्थात् लाभांश प्राप्त गरिन्छ। तर कति लाभांश प्राप्त गरिन्छ भन्ने कुरा फिक्स्ड हुँदैन। डिभेन्चरमा चाहिँ लो रिस्क हुन्छ भने शेयर्समा चाहिँ हाई रिस्क हुन्छ। रिटर्नको कुरा गर्नु पर्दाखेरि शेयर्समा हाई रिटर्न हुन्छ किनभने यसमा हाई रिस्क पनि हुन्छ। तर डिभेन्चरमा चाहिँ फिक्स्ड रिटर्न हुने भएकोले यसमा कम्पेरेटिभली लो रिटर्न हुन्छ। यदि कम्पनी चाहिँ कुनै पनि कारणले लिक्विडेसन अर्थात् डिसमिस भयो भने डिभेन्चर होल्डरले चाहिँ सबैभन्दा अगाडि आफ्नो रिटर्न पाउँछ। तर शेयर होल्डर्सहरूको चाहिँ डिभेन्चर पछि मात्रै आफ्नो रिटर्न पाउने पाला आउँछ। त्यस्तै गरी अब कुरा गरौँ डिभेन्चर र शेयर बीचको समानता। डिभेन्चर र शेयर हामी दुईटैलाई आईपीओबाट किन्न सक्छौं। त्यस्तै गरी अर्को समानता भनेको चाहिँ शेयर र डिभेन्चर दुईटै दोस्रो बजारमा कारोबार गर्न सकिन्छ।
अब म कुरा गर्दैछु मुद्दती निक्षेप अर्थात् फिक्स डिपोजिट भर्सेस डिबेन्चर। सामान्य भाषामा फिक्स डिपोजिट भनेको चाहिँ ग्राहकले बैंक तथा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरिरहेको रकम हो। यसमा तोकेको अवधिभन्दा अगाडि पैसा झिक्न पाइँदैन र पैसा जम्मा गर्दा सम्झौता भएको दर र समयमा ब्याज प्राप्त हुन्छ। सामान्यतया नेपालमा 3 महिनादेखि 5 वर्षसम्मको फिक्स डिपोजिट प्रचलनमा रहेको छ। अब यी दुई बीचको डिफरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ फिक्स डिपोजिट चाहिँ एउटा बचतको रूपमा हामी ब्याङ्कमा जम्मा गरेको हुन्छौँ भने डिबेन्चर भनेको चाहिँ कुनै पनि कम्पनीमा एउटा इन्भेस्टमेन्टको रूपमा चाहिँ पैसालाई चाहिँ त्यहाँ हालिएको हुन्छ। फिक्स डिपोजिट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा गएर खाता खोलेर चाहिँ रकम जम्मा गर्नुपर्छ भने डिबेन्चर भनेको चाहिँ कम्पनीले जारी गरेको आइपिओबाट अर्थात् दोस्रो बजारबाट हामीले किन्नुपर्ने हुन्छ। फिक्स डिपोजिटमा चाहिँ प्राय मासिक वा त्रैमासिक रूपमा चाहिँ ब्याज पाइन्छ भने डिबेन्चरमा चाहिँ अर्धवार्षिक वा वार्षिक रूपमा चाहिँ हामीले निश्चित ब्याज प्राप्त गर्छौँ। अवधिको कुरा गर्नुपर्दाखेरि बैंक तथा वित्तीय संस्था अनुसार सामान्यतया 3 महिनादेखि 10 वर्षसम्मको चाहिँ हामी फिक्स डिपोजिट राख्न सकिन्छ भने कति अवधि र कहिले चाहिँ हामी फिक्स डिपोजिट राख्ने भन्ने कुरा चाहिँ बचतकर्तासँग चाहिँ छनौटको अधिकार हुन्छ भने डिबेन्चर चाहिँ सामान्यतया 5 वर्षदेखि 10 वर्षसम्मको हुन्छ र डिबेन्चरको अवधि चाहिँ जारी हुँदा नै निर्धारण भएको हुन्छ। यसमा चाहिँ लगानीकर्ताको कुनै पनि यो अवधि छनौटको बारेमा चाहिँ अधिकार हुँदैन। जोखिमको कुरा गर्नुपर्दाखेरि चाहिँ सामान्यतया फिक्स डिपोजिटलाई पनि जोखिम रहितै मानिन्छ भने डिबेन्चरलाई चाहिँ जोखिम रहित अथवा अझ फिक्स डिपोजिट भन्दा पनि कम जोखिम हुन्छ। त्यस्तै गरी अर्को डिफरेन्स भनेको चाहिँ फिक्स डिपोजिटको चाहिँ हामीसँग सम्पूर्ण डिटेल चाहिँ ब्याङ्कसँग हुन्छ भने डिबेन्चर चाहिँ हाम्रो डिम्याटमा आउँछ। अब यदि तपाईँ चाहिँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने डिबेन्चरमा लगानी गर्नुको फाइदाहरू भन्न गइरहेको छु। डिबेन्चरमा लगानी गर्दा चाहिँ निश्चित ब्याज दर हामी वार्षिक या अर्धवार्षिक कम्पनीको नियमअनुसार हामी प्राप्त गर्दछौँ। त्यस्तै गरी अर्को फाइदा भनेको त्यो कम्पनी घाटामा गए पनि हामीले त्यो निश्चित ब्याज दर चाहिँ प्राप्त गरिरहन्छौँ। त्यही भएर डिबेन्चरको लगानी चाहिँ शेयर मार्केट भन्दा सेक्योर मानिन्छ। त्यस्तै गरी डिबेन्चरको अर्को फाइदा भनेको चाहिँ शेयरको जस्तो मूल्य धेरै तलमाथि अथवा धेरै फ्लक्चुएट हुँदैन। त्यस्तै गरी अर्को फाइदा भनेको यदि बजारमा फिक्स डिपोजिटको रेट चाहिँ एकदमै कम छ भने डिबेन्चरबाट हामी कन्टिन्युअसली रूपमा तोकिएको दरमा ब्याज दर पाइरहन्छौँ। त्यही भएर लङ टर्मको लागि चाहिँ डिबेन्चरमा लगानी गर्नु भनेको चाहिँ राम्रो मानिन्छ। अब त्यस्तै गरी डिबेन्चरको केही बेफाइदाहरू पनि छन्, त्यो कुरा गर्छु। डिबेन्चरमा लगानी गर्ने व्यक्तिले अथवा लगानीकर्ताले भोटिङ राइट पाउँदैनन्। त्यस्तै गरी डिबेन्चरमा लगानी गर्ने लगानीकर्ताले कम्पनी म्यानेजमेन्टमा पार्टिसिपेट हुन पाउँदैन। त्यस्तै गरी यदि कम्पनीले चाहिँ राम्रो फाइदामा गयो भने डिबेन्चर्स होल्डरहरूले निश्चित तोकिएको ब्याज दर भन्दा बढी ब्याज दर अथवा रिटर्न पाउँदैनन्। र अर्को बेफाइदा भनेको चाहिँ बुल मार्केटको कुरा गर्ने हो भने जति हामीले शेयरबाट रिटर्न प्राप्त गर्न सक्छौँ त्यति डिबेन्चरबाट प्राप्त गर्न सक्दैनौँ। तपाईँलाई अर्को जानकारी पनि दिउँ कि डिबेन्चर र बन्ड्स प्राय सँगसँगै आउने टर्म्सहरू हुन्। बन्ड्स भनेको चाहिँ प्राय गरी सरकारले जारी गर्दछ, तर डिबेन्चर भनेको चाहिँ पब्लिक कम्पनीहरूले पनि जारी गर्दछन्। डिबेन्चर्स र बन्ड्सको चाहिँ मेन डिफरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ बन्ड्स चाहिँ प्राय सरकारले जारी गर्ने भएकोले डिबेन्चरभन्दा धेरै नै सुरक्षित मानिन्छ। अब मैले तपाईँलाई डिबेन्चर र बोन्डहरू चाहिँ कुन कुन एक्टिभ छन् नेपालमा भनेर कसरी हेर्ने भनेर म त्यहाँ देखाउन गइरहेको छु। तपाईँ चाहिँ यहाँ cdac.com.np यो चाहिँ हाम्रो केन्द्रीय निक्षेप प्रणालीको अफिसियल वेबसाइट हो। यहाँ cdac.com.np/बन्ड एन्ड डिबेन्चरमा आउनुभयो भने अहिलेसम्म नेपालमा जारी गरिएको चाहिँ बन्ड र डिबेन्चरको चाहिँ तपाईँ लिस्ट देख्न सक्नुहुन्छ। आजसम्म 40 वटा चाहिँ डिबेन्चरहरू एक्टिभ रहेका छन् र यिनीहरूको प्राइस के कति छ भनेर तपाईँले हेर्नको लागि चाहिँ तपाईँ नेपाल स्टक एक्सचेन्जमा आएर यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले यो मार्केट डेप्थमा गएर यहाँ आएर चाहिँ तपाईँले डिबेन्चरको चाहिँ यसरी हाल्नुभयो भने जस्तै यो एग्रिकल्चर ब्याङ्क डिबेन्चर यसरी हेर्न चाहनुभयो भने यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो बाई क्वान्टिटी 200 किता छ कतिमा भन्दाखेरि 1084 मा। त्यस्तै गरी तपाईँले यतापट्टि सेल अर्डर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अरू डिबेन्चर पनि तपाईँले हेर्न चाहनुहुन्छ भने यो इबिएलको यसरी हेर्न सक्नुहुन्छ। कुनै पनि सेल र बाई अर्डर आएको छैन। अब अरू यो आइसिएफसी यसरी हेर्न सक्नुहुन्छ। बाहिर सेलको चाहिँ यसरी दोस्रो बजारमा कारोबार हुन्छ। अब चाहिँ तपाईँले म यहाँ टिएमएसबाट अर्थात् सेकेन्डरी बजारमा कसरी किनबेच गर्ने भनेर देखाउन गइरहेको छु। यो तपाईँको टिएमएस अकाउन्ट हो जहाँ चाहिँ अहिले कन्टिन्युस सेसन चलिरहेको छ। म अहिले अर्डर म्यानेजमेन्टभित्र गएर बाई एन्ड सेल भित्र छु। यहाँ गएर तपाईँले इन्स्ट्यान्ट भन्ने छ, यसमा इक्विटी भनेको चाहिँ नर्मल सेयरको कारोबार हो भने तपाईँले एनसिडी भनेको चाहिँ नन कन्भर्टेबल डिबेन्चर गर्नुभयो भने बल्ल यहाँ डिबेन्चरहरू हेर्न सक्नुहुन्छ। यसमा कुनै पनि डिबेन्चर सपोज डिबेन्चर यसरी एग्रिकल्चर भयो, हिमालयन भयो होइन, म चाहिँ केबिएलको डिबेन्चर हेर्न चाहेँ भने यसरी यो आज चाहिँ बाई अर्डर मात्रै आइरहेको छ 1066 मा होइन, सेल अर्डर कुनै पनि आएको छैन। यसरी गरेर तपाईँले यहाँ बाई अथवा सेल पनि गर्न सक्नुहुन्छ। तपाईँले के गर्नुभयो भन्दाखेरि यो इन्स्ट्यान्टमा आएर एनसिडी गर्नुभयो। यसरी नर्मल अरू सेयर जस्तै तपाईँहरूले सबै यो हाई एन्ड लो ओपनिङ कतिमा भयो होइन, क्लोजिङ कतिमा भयो प्रिभियस, त्यस्तै गरी यो 52 विकको हाई र लो होइन, यसरी तपाईँले गएर सेल र बाई गर्न सक्नुहुन्छ। यो नर्मल सेयर किनबेच गरे जस्तै हो। यदि तपाईँले चाहिँ यो
1000 भन्दा बढीमा बेच्न सक्नुभयो भने त्यो तपाईलाई फाइदा भयो, तर 1000 भन्दा कम मूल्य भयो भने तपाईलाई बेफाइदा हुन्छ। नर्मल शेयरको हामी जसरी स्क्रिप्टको कारोबार गर्छौं त्यो भन्दा अलि कम कारोबार हुन्छ र यसको प्राइस पनि धेरै फ्लक्चुएट हुँदैन। यसरी चाहिँ तपाईले डिबेन्चरलाई सेकेन्डरी मार्केटबाट पनि ट्रेड गर्न सक्नुहुन्छ। र अबको आजको यो भिडियोको अन्तमा म यो डिबेन्चर चाहिँ कसले किन्ने अर्थात डिबेन्चरमा कस्तो लगानीकर्ताले लगानी गर्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। यदि तपाईसँग चाहिँ इनफ इन्भेस्टमेन्टको पैसा छ भने तपाई केही पैसा चाहिँ आफ्नो डाइभर्सिफिकेसनको लागि डिबेन्चरमा लगानी गर्न सक्नुहुन्छ। सबै पैसा चाहिँ तपाईको शेयर बजारमा लगानी गर्नुभन्दा केही पर्सेन्टेज चाहिँ तपाईले डिबेन्चरमा लगानी गर्नुभयो भने धेरै रिटर्न नआए पनि कन्स्ट्यान्टली चाहिँ यसबाट रिटर्न आइरहन्छ। र डिबेन्चरमा लगानी गर्दा चाहिँ एक्सटर्नल फ्याक्टरहरू जस्तै पोलिटिकल फ्याक्टर भयो, इकोनोमिक फ्याक्टर भयो, त्यस्तै पेन्डेमिक, यी कुराहरूले चाहिँ कुनै पनि असर नगर्ने भएकोले डिबेन्चरबाट चाहिँ तपाईले कन्स्ट्यान्ट रिटर्न पाउनुहुन्छ। त्यस्तै गरी तपाईँ चाहिँ यदि रिटायर पर्सन हुनुहुन्छ र शेयर बजारबारे त्यति जानकार हुनुहुन्न र शेयर बजार बुझ्न चाहनुहुन्न भने तपाईँ डिबेन्चरमा लगानी गरेर वार्षिक अर्धवार्षिक रूपमा रिटर्न लिन सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँ चाहिँ रिस्कदेखि धेरै डर लाग्छ, लो रिस्क लो रिटर्नमा विश्वास गर्नुहुन्छ र त्यसमै तपाईँ सेटिस्फाई हुनुहुन्छ भने डिबेन्चरमा लगानी गर्नु तपाईँहरूको लागि एउटा बेस्ट अप्सन हुनेछ। आजको भिडियोमा चाहिँ मैले यो डिबेन्चर अर्थात् ऋणपत्रलाई चाहिँ डिटेलमा बुझाउने कोसिस गरेँ। तपाईहरुसँग अझै पनि डिबेन्चर सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथै आफ्नो साथीभाइहरू बीच पनि भिडियोलाई शेयर गरेर तपाईहरुले शेयर ज्ञान बाँड्न सक्नुहुन्छ। शेयर बजार सम्बन्धी अझ थप भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।